नमस्कार। विश्वविद्यालय अनुदान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम हाम्रो उच्च शिक्षाको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कुनै पनि विषय वा क्षेत्र तब मजबुत बन्दछ जब त्यसको बृहत रूपमा अध्ययन र अनुसन्धान भएको हुन्छ। अनुसन्धानबाट कुनै पनि विषयको समस्या र समाधान खोज्न सकिन्छ। यही कुरालाई मध्यनजर गरेर विश्वविद्यालय अनुदान आयोगले आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत अनुसन्धान सहायता कार्यक्रम राखेको छ, जस अन्तर्गत उच्च शैक्षिक संस्थामा आबद्ध व्यक्तिहरूले विभिन्न क्षेत्रमा अनुसन्धानका लागि अनुदान प्राप्त गर्न सक्नेछन्। आजको यो श्रृङ्खलामा हामी यही विषयवस्तुमाथि केन्द्रित हुनेछौँ। नेपालको उच्च शिक्षाको विकास र व्यवस्थापनका लागि विक्रम सम्वत 2050 सालमा विश्वविद्यालय अनुदान आयोगको स्थापना भएको हो। आयोगका प्रमुख कार्यहरूमध्ये उच्च शिक्षाको स्तर अभिवृद्धिका लागि उपयुक्त कार्यक्रम तर्जुमा गर्ने र सोका लागि विद्वत वृत्ति, छात्रवृत्ति लगायत अनुसन्धानसँग सम्बन्धित गुणस्तर सुधारका कार्यक्रमहरू सञ्चालन गर्नु पनि एक हो। अनुसन्धानमूलक उच्च शैक्षिक संस्कृतिको विकास गरी उच्च शिक्षा क्षेत्रमा गुणस्तर र सान्दर्भिकता अभिवृद्धि गर्न आयोगले स्थापना कालदेखि नै अनुसन्धान प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। आयोगले अनुसन्धान प्रवर्धन कार्यक्रमहरू सञ्चालनका लागि नेपाल सरकारको 15औं आवधिक योजना, राष्ट्रिय शिक्षा नीति 2076 र विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति 2076 को उद्देश्य र रणनीतिलाई मुख्य आधार मानेको छ। 15औं आवधिक योजनाले पहिचान गरेको अनुसन्धान र विकाससँग सम्बन्धित प्राथमिकताका क्षेत्रहरूलाई आयोगले उच्च प्राथमिकतामा राख्दै अनुसन्धानका कार्यक्रमहरू अघि बढाएको छ। आयोगले राष्ट्रिय प्राथमिकताका क्षेत्रहरू जस्तै ऊर्जा, कृषि, वन, पर्यटन, स्वास्थ्य, वातावरण, विज्ञान तथा प्रविधि, शहरी विकास, वैदेशिक रोजगारी र सामाजिक विकासका साथै गरिबी न्यूनीकरण, सुशासनको प्रवर्धन, यातायात पूर्वाधार, जलवायु परिवर्तन, परम्परागत ज्ञान, सिप र प्रविधिको प्रवर्धन आदिमा अनुसन्धानका कार्यक्रमहरू केन्द्रित गरेको छ। विश्वविद्यालय अनुदान आयोगले अनुसन्धान सहायता कार्यक्रम अन्तर्गत धेरै लगभग 30वटा जति कार्यक्रमहरू छन्। त्यो अन्तर्गत विश्वविद्यालयका विद्यार्थीहरू, त्यस्तै गरेर विश्वविद्यालयहरूका फ्याकल्टिजहरू यसबाट लाभान्वित हुनुहुन्छ। त्यस्तै मास्टर्स थेसिस सपोर्ट भन्ने छ, त्यस्तै गरेर एमफिल थेसिस सपोर्ट भन्ने छ, पिएचडी फेलोसिपहरू भयो। त्यस्तै गरेर फ्याकल्टीलाई प्रमोट गर्नका लागि फ्याकल्टी रिसर्च ग्रान्ट, स्मल रिसर्च ग्रान्ट, कोल्याबोरेटिभ अथवा इन्स्टिट्युसनल रिसर्च ग्रान्ट भन्छ। त्यो चाहिँ एउटा अथवा दुईटा इन्स्टिट्युसनहरू बिचको कोल्याबोरेसन हुनु पर्यो, सहकार्यात्मक अनुसन्धान हुनु पर्यो। त्यो चाहिँ अलिकति विशेष, अलिकति हाई बजेटको 20 लाखसम्मको पनि छ। प्रायोरिटी एरिया भनेर हामीले यो कार्यक्रम कार्यविधिमा छुट्याएका हुन्छौँ। जस्तै 15औं योजना, पञ्चवर्षीय योजनामा भएका प्राथमिकताका विषयहरू राखेर हामीहरूले यो प्रायोरिटीहरू छ भनेर कार्यक्रम कार्यविधिमा हामीले उल्लेख गरेका छौँ। अनि त्यसमा चाहिँ 7वटा क्लस्टरहरू छ हामीले रिसर्च ग्रान्ट दिँदाखेरि। यसमा जस्तै साइन्स एन्ड टेक्नोलोजी भन्ने छ, त्यस्तै गरेर कृषि छ, त्यस्तै गरेर हेल्थ भयो, सोसियल साइन्स, इन्जिनियरिङ, एजुकेसन लगायत हाम्रो 7वटा चाहिँ विषयमा अनुसन्धान गराइराखेका छौँ। यो भनेको एउटा टेक्निकल फिल्ड भयो, अर्को नन टेक्निकल भयो। त्यसमा विशेष गरी यो शिक्षा नीति, राष्ट्रिय शिक्षा नीति 2076, त्यस्तै गरेर यो साइन्स एन्ड टेक्नोलोजी एन्ड इनोभेसन पोलिसी 2076 र 15औं पञ्चवर्षीय योजनाकै प्रायोरिटी एरियाहरूलाई हामीहरूले त्यो कार्यक्रम कार्यविधिमा राखेका छौँ। त्यही अनुसारको प्रपोजलहरू आउँछ। अनि त्यही प्रपोजललाई हामीहरूले अब राष्ट्रिय प्राथमिकतामा परेको नपरेका यो क्षेत्रहरू हुन् कि होइनन्
त्यो सडन एउटा हाम्रो यो क्लस्टर कमिटी छ, एक्सपर्ट टिमले त्यसलाई के गर्छ, छानबिन गरेर हेर्छ। हेरिसकेपछि यो प्राथमिकताका विषयभित्र पर्ने रहेछ भनेर त्यसरी हामीहरूले त्यसलाई स्क्रिनिङ गर्दै जान्छौँ। हामीहरूले हाम्रो रिसर्च गाइडलाइन अथवा कार्यक्रम कार्यविधिमै यो प्रायोरिटी एरियाहरू छुट्याइराखेका छौँ। जस्तै 14औं भयो, 15औं भयो, अब आउने योजनाहरू जुन सरकारले निकालेका योजनाहरू छन् त्यो सबै प्रायोरिटी एरिया अन्तर्गत नै रिसर्चहरू हुन्छन्। यो चाहिँ विश्वविद्यालयहरूले त्यो अनुसारको प्रपोजलहरू युजिसीमा बुझाउनुहुन्छ। आयोगले उच्च शिक्षामा अनुसन्धानको दिगोपनाका लागि 3 वर्षीय योजना समेत अघि सारेको छ। नेपालको वर्तमान उच्च शैक्षिक संरचनामा पर्याप्त अनुसन्धानात्मक संस्कृतिको विकास, उपयुक्त पूर्वाधारको विकास, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरू बीच ज्ञान तथा अनुभवको आदान प्रदान गर्ने अवसर सिर्जना गर्न र अनुसन्धान कार्यक्रमहरू छनौट गरी अनुदान प्रदान गर्ने उद्देश्यले आयोगले अनुसन्धानको दिगोपनाको योजना सस्टेनेबिलिटी प्लान फर रिसर्च इन हायर एजुकेसन स्वीकृत गरी कार्यान्वयनमा ल्याएको हो। यो योजनाले अनुसन्धान, विकास र नवप्रवर्तनमा लगानी बढाउने, सहकार्यात्मक अनुसन्धानको प्रवर्धन गर्ने, उच्च दक्षता प्राप्त जनशक्तिको विकास गर्ने, एकीकृत अनुसन्धान व्यवस्थापन प्रणालीको विकास गर्ने, अनुसन्धानमा आधारित पाठ्यक्रम निर्माणका लागि जोड दिने र राष्ट्रिय अनुसन्धान परिषदको स्थापना गर्ने रणनीति लिएको छ। अनुसन्धान सहायता कार्यक्रम अन्तर्गत आयोगले पीएचडी र एमफिल तहमा भर्ना भएका शिक्षक र विद्यार्थीलाई अध्ययनमा सहयोगका लागि फेलोशिप अर्थात् विद्वत्वृत्ति प्रदान गर्दै आएको छ। यस कार्यक्रम अन्तर्गत पीएचडीको फेलोशिपका लागि विश्वविद्यालयमा नाम दर्ता वा भर्ना भएको मितिले 3 वर्षका लागि मासिक 8,000 रुपैयाँ वृत्ति प्रदान गरिनेछ। यसैगरी एमफिलको फेलोशिपका लागि मासिक 7,000 रुपैयाँ वृत्ति प्रदान गरिनेछ। नेपालका विश्वविद्यालयमा अनुसन्धान संस्कृतिको प्रवर्धन र विश्वविद्यालयमा ठूला अनुसन्धान परियोजनालाई उपयुक्त विज्ञता भएको अनुसन्धानकर्ता उपलब्ध गराउन आयोगले पोस्ट डक्टोरल फेलोशिप प्रदान गर्दै आइरहेको छ, जसका लागि आवेदकले 2 वर्षका लागि मासिक 30,000 रुपैयाँ प्राप्त गर्नेछन्। यसैगरी आयोगले थेसिस अर्थात् शोधपत्र तयारीका लागि पनि विभिन्न अनुदान दिँदै आएको छ, जसमा विद्या वारिधिका लागि आंशिक सहयोग र स्नातकोत्तर तथा एमफिलको थेसिस तयारीका लागि सहयोग प्रदान गरिनेछ। यो कार्यक्रम अन्तर्गत अपाङ्गता भएका विद्यार्थीलाई थेसिस तयारीका लागि पनि छुट्टै सहयोगको पनि व्यवस्था गरिएको छ। आयोगले उच्च शैक्षिक संस्थामा अध्ययनरत विद्यार्थीहरूको विद्वत्वृत्ति र शोधपत्र तयारीका लागि मात्र होइन, ती संस्थाहरूमा अनुसन्धान पूर्वाधार विकासका लागि पनि सहयोग उपलब्ध गराउँदै आएको छ, जस अन्तर्गत अनुसन्धान प्रयोगशाला निर्माण, पुस्तकालय नेटवर्किङ, प्राज्ञिक जर्नल प्रकाशन र अनुसन्धान व्यवस्थापन एकाइ स्थापना गर्ने कामहरू पनि भइरहेका छन्। Academic community after your MPhil degree. साथै अनुसन्धान प्रवर्धनका लागि लघु अनुसन्धान विकास तथा नवप्रवर्तन अनुदान, फ्याकल्टी अनुसन्धान अनुदान, सहकार्यात्मक अनुसन्धान अनुदान, अनुसन्धान विकास र नवप्रवर्धनका लागि म्याचिङ अनुदान, फरक प्रकृतिका अनुसन्धानका लागि विशेष अनुदान, बाह्य अनुसन्धान सहकार्य र जर्नलमा शोध लेख प्रकाशन सहयोग उपलब्ध गराउँदै आएको छ। आयोगले विश्वविद्यालयका शिक्षकहरूको क्षमताभिवृद्धिका लागि अनुसन्धान तालिम, पुनर्ताजगी तालिम लगायत अनुसन्धानसँग सम्बन्धित वैदेशिक सभा गोष्ठीमा सहभागी हुन भ्रमण अनुदान समेत प्रदान गर्दै आएको छ। हालै आयोगले प्याटेन्ट अधिकार सहयोग, उत्कृष्टताका केन्द्रहरू स्थापनार्थ सहयोग, कोभिड-19 सँग सम्बन्धित अनुसन्धान सहयोग र राष्ट्रिय महत्त्वका विषयमा नवप्रवर्धनात्मक प्राविधिक तथा वैज्ञानिक अनुसन्धानका लागि सहयोग गर्ने कार्यक्रम कार्यान्वयनमा ल्याएको छ।
जसलाई आवेदकले निश्चित योग्यताको आधारमा निश्चित प्रक्रिया पूरा गरेर प्राप्त गर्न सक्नेछन्। आयोगले विगत 5 वर्षमा अनुसन्धान प्रवर्धनका विभिन्न कार्यक्रम अन्तर्गत 2397 वटा अनुसन्धान अनुदान र विद्वत वृत्ति प्रदान गरेको छ। तीमध्ये 230 वटा शोध लेख जर्नलमा प्रकाशित भएका छन्। 76-77 मा यो कोभिडलाई प्रायोरिटी राखेर कोभिडको कस्तो खालको इम्प्याक्टहरू भयो, जस्तै एजुकेसन सेक्टरमा भयो, सोसियल एस्पेक्ट भयो, हेल्थ यो एस्पेक्टमा कस्तो खालको इम्प्याक्ट पार्यो भन्ने किसिमले हामीले प्रपोजलहरू पनि आह्वान गरेका थियौँ। त्यो प्रपोजलमा 3टा त्रिभुवन विश्वविद्यालयका 3टा सेन्टरहरू, केन्द्रीय विभागहरू सेलेक्सन पनि पर्यो र उहाँहरूले यो कोभिडको इम्प्याक्ट सम्बन्धी रिसर्चको प्रोग्रेस रिपोर्ट पनि बुझाइसक्नु भएको छ। राम्रो रिपोर्ट आएको छ। अब त्यसको अन्तिम प्रतिवेदन आउन बाँकी छ। त्यस्तै गरेर हामीहरूले अहिले यो 77 मा यो कार्यक्रम कार्यविधि 2077 मा हामीले यो उत्कृष्टता केन्द्रहरू विश्वविद्यालयहरूलाई कसरी उत्कृष्टता केन्द्र स्थापना गर्ने, त्यस्तै गरेर प्याटेन्टमा कसरी सहयोग गर्न सकिन्छ भन्ने हिसाबले, अनि यो पब्लिकेसन कसरी अलिकति क्वालिटीको पब्लिकेसन, गुणस्तरित पब्लिकेसन्सहरू कसरी बनाउने भनेर त्यसलाई बढी प्रायोरिटाइज गरेको अवस्था छ। पोलिसी लेभलमा पनि पहिलादेखि बनेका पोलिसिजहरू छन्, त्यो पोलिसीलाई अलिकति फ्रेम सेप चेन्ज गर्नुपर्ने छ कि अलिक कम्प्लिकेटेड पोलिसिजहरू छ। त्यो भनेको अब्स्ट्याकलहरू अलि धेरै छन् क्या, त्यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ। सजिलो किसिमको पोलिसिजहरू जस्तै रिसर्चरले एप्लाई गरिसकेपछि डकुमेन्ट, अहिले हेर्नु न, अब कोभिडले गर्दाखेरि हामीले धेरै कुरा सिकियो नि त। इन्टरनेटले गर्दाखेरि पहिला फेस टु फेस सबै एक्सपर्टहरू युजिसीमै आउनुपर्ने हुन्थ्यो। अब अहिले हामीले कोभिडले गर्दाखेरि टेक्नोलोजी युज गऱ्यौँ, जुमहरू भयो, यस्ता खालको टेक्नोलोजी युज गरियो। त्यही अनुसारको पोलिसी पनि हामीले एडप्ट गर्दै जानुपर्छ भन्ने चाहिँ हो। पोलिसीमा अलिकति फ्रेम चेन्ज गर्नुपर्ने छ, त्यो हुन्छ। अनुसन्धानलाई अझ विकास गर्दै देशको समृद्धिमा टेवा पुर्याउने उद्देश्य लिएको आयोगले यसलाई प्राथमिकतामा राखेको छ। उपलब्ध स्रोत साधनबाट अनुसन्धानको क्षेत्रलाई बृहत बनाउनुका साथै गुणस्तरीय अनुसन्धानका लागि तल्लीन रहेको छ विश्वविद्यालय अनुदान आयोग। बजेटरी पार्ट चाहिँ अब सरकारले विनियोजित गरेको बजेट युजिसीलाई अब हायर एजुकेसनको लागि र ओभरअल युजिसीको बजेट हो होइन। त्यसमा रिसर्चको बजेट भनेको लगभग 26 करोड जतिको बजेट छ। त्यो 26 करोड बजेट भनेको सरस्वती हिसाब गर्दाखेरि 1.5% रिसर्चमा देखिन्छ। त्यो अब कस्तो भने पहिलाको तुलनामा त अलिकति यो बढेकै हो। पहिला लगभग 9 करोड जति हुन्थ्यो भने अहिले 26 करोड भनेको त यो ह्युज अलि इन्क्रिज हो। र त्यो अनुसारको कस्तो छ भने कम्पिटेटिभ रिसर्चरहरू पनि कमी हो कि त्यो अनुसारको प्रपोजल, जस्तै योभन्दा पहिलाको ट्रेन्ड हेर्दाखेरि प्रपोजलको क्वालिटी पनि त्यति राम्रो थिएनन्। क्वालिटी अब त्यसलाई पनि इम्प्रुभ त गर्दै जानुपर्ने हुन्छ। बजेटको पार्टमा अलिकति हामीले अलिक बढाउनु पर्ने हो कि जस्तो देखिन्छ, किनभने रिसर्च एन्ड डेभलपमेन्ट भन्ने पार्ट कन्ट्रीको एउटा इकोनोमी हो नि होइन र, इकोनोमी हो। त्यसैले गर्दाखेरि रिसर्चमा इन्भेस्ट अभियसली अलिकति बढाउनु चाहिँ पर्ने देखिन्छ। मेन हाम्रो टार्गेट भनेको के हो? एकाडेमिक रिसर्च हो। एकाडेमिक रिसर्च भनेको विश्वविद्यालयहरूले युजिसीमा एकाडेमिक प्रपोजल्सहरू बुझाउनुहुन्छ र एकाडेमिक पब्लिकेसन, एकाडेमिक रिसर्चको त्यसको पब्लिकेसन, त्यसको प्रकाशन गर्नुपर्ने, लेखहरू प्रकाशन गर्नुपर्ने। त्यो लेख कति प्रकाशन गरे त त्यही अनुसारको हामीहरूले यसको इम्प्याक्ट त्यसरी एनालाइसिस गर्छौँ। जस्तै 5 वर्षको एनालाइसिस हेर्ने हो भने विगत 5 वर्ष 2016 देखि 20 सम्मको एनालाइसिस हेर्दाखेरि पब्लिकेसन अराउन्ड 230 भनौँ न, 230 वटा पब्लिकेसन्सहरू छ। त्यो मध्ये यो 90 भनौँ न 90 वटा चाहिँ तपाईँको इन्डेक्स जर्नल भन्छ। त्यो भनेको
हाई क्वालिटी जर्नल्सहरूमा पब्लिकेसन भएको देखिन्छ। त्यो भनेको पहिलाको ट्रेन्डभन्दा यसपालि यो ट्रेन्ड चाहिँ अब बिस्तारै इन्क्रिज हुँदैछ। भनेको हाम्रो विश्वविद्यालयहरूका फ्याकल्टिजहरू रिसर्चर त्यहाँ उहाँहरू चाहिँ अलिकति यो क्वालिटी रिसर्च गर्नुपर्छ, त्यही अनुसारको आउटपुट निकाल्नुपर्छ भन्ने चाहिँ त्यो देखिएको छ अहिलेको इम्प्याक्ट। किनभने पब्लिकेसनको रेकर्ड ड्रास्टिकली अलिकति इन्क्रिज भएको देखिन्छ र त्यही अनुसारको क्वालिटी पनि मेन्टेन गर्नुभएको छ। हामीहरूको उद्देश्य नै जस्तै साइन्स एन्ड टेक्नोलोजी इनोभेसन पोलिसी भन्यो, त्यस्तै गरेर राष्ट्रिय शिक्षा नीति 2076 भन्यो र यो 15औँ योजना 5औँ 15 योजना भने त्यसमा पनि युजिसीबाट हाम्रो पोलिसी लेभलमा यस्तो खालको आउटकमहरू आएको छ भनेर हामीहरूले अभियसली पोलिसी लेभलमा पनि एडभोकेट गरिन्छ। त्यो अनुसारको पोलिसी लेभलबाट पनि युजिसीकै भनौँ हाम्रो यहीँको प्रायोरिटी एरिया अन्तर्गत नै जस्तै यो 15औँ योजनामा प्राथमिकता विषयहरू परेका छन्। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने अहिले नेपाल यो ग्लोबल इनोभेसन इन्डेक्समा त्यसको जुन ऱ्याङ्किङ हुन्छ 108बाट 95th भने 95औँमा पुगेको छ। त्यो भनेको अभियसली युजिसीको कन्ट्रिब्युसन त्यसमा छ र विश्वविद्यालयहरूका प्राध्यापकहरू रिसर्चरहरूको त्यो रिसर्च पब्लिकेसनमा कन्ट्रिब्युसन देखिएको छ। किनभने होइन भने त यो ग्लोबल इनोभेसन इन्डेक्स ऱ्याङ्किङ चाहिँ हाम्रो बढ्नु भनेको राम्रो हो। जस्तै 131वटा देशहरूको पार्टिसिपेसनमा 95th पोजिसन भनेको एकदमै राम्रो पोजिसन हो। यो अब बिस्तारै हामीले त्यसलाई अझै ऱ्याङ्क त्यसको घटाउँदै जानुपर्ने हुन्छ। ठिक छ, अब रिसर्च एन्ड इनोभेसनको कल्चर बिस्तारै बस्दैछ। अब यो कल्चरलाई एज इट इज हामीले कन्टिन्यू अनि बिस्तारै स्लोली होइन कि अब अलिकति पेस चाहिँ बढाउनु पर्ने देखिन्छ। त्यो पार्ट युजिसीले त्यो अनुसारको अलिकति सजिलो पोलिसिजहरू डेभलप गर्दै जानुपर्ने हुन्छ। त्यसको लागि विश्वविद्यालयहरूसँग हामी समन्वयन गरेर के कस्ता ग्यापहरू छन् त्यो ग्यापलाई एनालाइसिस गरेर कस्तो कुन मोडेलको रिसर्च गर्न आवश्यक छ भनेर हामी विज्ञहरूसँग छलफल गरेर त्यही अनुसारको नेपालको प्रायोरिटी अन्तर्गतका रिसर्चहरू हामी गर्दै जान्छौँ। कृषि, स्वास्थ्य, ऊर्जा लगायतका विभिन्न क्षेत्रको विकास गरी देशमा रोजगारी सिर्जना भई गरिबी न्यूनीकरण गरी समृद्ध नेपाल, सुखी नेपालीको अवधारणालाई साकार पार्न अनुसन्धानको महत्त्वपूर्ण भूमिका रहेको छ। यसै कुरालाई मध्यनजर गरी आयोगले उच्च शैक्षिक संस्थामा आबद्धहरूका लागि विभिन्न अनुसन्धानात्मक कार्यक्रमहरूका लागि अनुदान उपलब्ध गराउँदै आएको हो। हवस् त, आजको लागि कार्यक्रमको समय यति नै। यो कार्यक्रम यहाँहरूले हरेक महिनाको दोस्रो र चौथो शनिबार साँझ 6 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम हाम्रो नेपाल टेलिभिजनको वेबसाइट, युट्युब च्यानल र मोबाइल एपमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा हामी यस्तै विषयवस्तु लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।